भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ। हम फैलाउने असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रासपाका प्रमुख सचेतक सन्तोष परिवारले यो भैरवा सर्लाहीको बथरावामा नेवार हुनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस्। सम्माननीय सभामुख, होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। कि हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्। सरकार खुद्रे कुरामा लाखौं करोडौं जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्तापट्ट झुट बोल्नेहरू पहिलो कारबाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा तालचा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्। हिजो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी, कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो। तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो। सभामुख महोदय, अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ। सभामुख महोदय, यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ। सभामुख महोदय, र आम जनताले हेरिरहेका छन्। सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन्। सभामुख महोदय, विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस्। सभामुख महोदय, गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद। जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन् यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन् जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ। तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। धन्यवाद। हामी 2072 को गणतान्त्रिक संविधानमा काठमाडौँ 7 प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उजाय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएको छ, ट्रमा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउ जो घाइते भएको छ। म बालेनलाई च्यालेन्ज गर्छु,
हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेका छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? कि मेयर कुन ताना सभेर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद या फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो? लोकतन्त्रको नाउँमा, लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिएको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको माननीय सदस्य शक्तिबहादुर बस्नेत। सभामुख महोदय, हो सरकार सिंहदरबारमा छ, तर सरकार भूकम्प प्रभावित र बाढी प्रभावित नागरिकहरूको पीडाप्रति अझै पनि गम्भीर र संवेदनशील हुन सकिरहेको छैन। भूकम्प प्रभावित जनताले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम भुक्तानी गर्न सरकार आलटाल गरिरहेको छ। उल्टो भूकम्प प्रभावित क्षेत्रमा अन्य पूर्वाधार निर्माणको लागि बजेट कार्यक्रमबाट विनियोजित बजेट रकमान्तरणको नाममा फिर्ता लगिरहेको छ। सरकारको यस प्रकारको गैर जिम्मेवार व्यवहारप्रति म दुःख व्यक्त गर्न चाहन्छु र अस्थायी आवासको लागि दोस्रो किस्ताको रकम तत्काल भुक्तानी गर्न, निजी आवास लगायतका पूर्वाधारहरूको पुनर्निर्माण यथाशीघ्र सुरु गर्न र जोखिमयुक्त बस्तीहरूको पुनर्स्थापनाको व्यवस्था गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य शान्ति बिक। सम्माननीय सभामुख महोदय, मलाई केही दिन अगाडि केही व्यक्तिहरूले यो डिएनए टेस्टको लागि छिटो गरिदिन पर्यो भनेर मलाई भन्नुभयो। त्यो केसको बारेमा मैले नेपाल प्रहरी विधि विज्ञान प्रयोगशालामा कुरा गरेँ। त्यो क्रिमिनल केसको थियो। मैले त्यहाँ कुरा गर्दाखेरि नेपाल प्रहरीको प्रयोगशालामा हाल लगभग 2000 पेन्डिङमा रहेछ टेस्टको लागि, तर त्यहाँको हेर्न मिल्ने वार्षिक क्षमता 300 मात्र रहेछ। मेन पावर कम, महँगो केमिकल, त्यो पनि बाहिरबाट झिकाउनु पर्ने, इक्विपमेन्टको व्यवस्था कम हुँदा नेपालमा डिएनए रिपोर्ट समयमा नआउने रहेछ। त्यसैले प्राविधिक स्रोत साधन, दक्ष जनशक्ति, डिजिटल प्रणाली, आपतकालीन परीक्षण सेवा, प्रदेश स्तरीय उन्नत प्रविधि व्यवस्था गरेर डिएनए रिपोर्ट छिटो प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य शिव नेपाली। सम्माननीय सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र न्याय रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियालले सत्येन्द्रको परिवार नै विचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्माननीय सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिगोस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो। तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्।
उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, यही माघ 11 गते पञ्चायतकालको नमिता सुनिता काण्ड पुनरावृत्ति हुने गरी बाख्रा चराउन गइरहेका बेला अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साताका 15 र 14 वर्षीय ईश्वरा सरस्वती खड्काको हत्या गरेको घटनाले त्यो क्षेत्र शोकाकुल छ। हत्यामा मारिनुभएका ईश्वरा र सरस्वती खड्काको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारजनमा संविधान व्यक्त गर्दछु र हत्याराहरूलाई हदैसम्मको सजाय होस् भन्ने माग गर्दछु। एकातिर बेरोजगारी समस्याका कारण युवाहरू दिनादिन विदेशिँदै छन् भने अर्कोतिर भएका सामान्य रोजगारीमा रहेका श्रमिकहरू बिना कारण निकालिँदैछन्। पशुपति विकास क्षेत्रको सरसफाइमा काम गर्ने 37 श्रमिकहरूलाई पौष 1 गते कामबाट निकालियो। सरकारसँग हारगुहार गर्दा पनि उनीहरूका कुरा नसुनेपछि उनीहरूले भक्तपुर श्रम अदालत गुहारे। अदालतले पौष 5 गते यथास्थान बहाली गर्नु भन्ने आदेश दिँदा पनि सुनवाई नभएपछि उनीहरू 57 दिनदेखि आन्दोलनमा छन्। सुनिँदैछ, भित्रभित्र आफ्ना मान्छे राखिँदैछ। राज्य सबैको हो, ती मजदुरहरूलाई पुनर्बहाली गरियोस्। धन्यवाद। माननीय सदस्य शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा रहेको कृष्णसार संरक्षण क्षेत्रमा 2028 सालदेखि बसोबास गर्दै आएको अवस्थित सुकुम्बासी बस्ती छ। पटक पटक बनेका सुकुम्बासी आयोगहरूले जोतहा सुकुम्बासीहरूलाई पूर्जा दिनका लागि नाप नक्सा गरे पनि स्थायी पूर्जा दिन सकेको छैन। त्यस बस्तीलाई स्थानान्तरण गर्ने सवालमा अहिले गठन भएको भूमि आयोगलाई अधिकार छ कि छैन? सम्बन्धित मन्त्रालय, विभागको र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले संरक्षण क्षेत्र कार्यालय र स्थानीयवासी विवाद बढिरहेको छ। यदि बस्ती व्यवस्थापन हुन नसकेमा संरक्षण क्षेत्र नै खारेजीको माग राखी जनताहरू आन्दोलित हुने अवस्था सिर्जना भएको छ। त्यहाँ 142 घरधुरी सङ्ख्या रहेको छ। यथाशीघ्र उक्त समस्या समाधानमा सम्बन्धित पक्षको योजना बनोस् र समाधान होस् भनी विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यो बस्ती त्यो कृष्णसार देखिनुभन्दा पहिल्यै नै बस्ती बसेको थियो। 2030 सालमा मात्रै कृष्णसारको त्यहाँ चाहिँ देखा परेको। माननीय सदस्य सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत सेखुवा चखुवा भन्ज्याङ 10 किलोमिटर सडकको ठेक्का तोडी नयाँ सुरुवात हुन लागेको छ। तर सो सुनिश्चितताको आवश्यकता भएको हुँदा यो भेगको नागरिकलाई आवत जावत गर्न अप्ठ्यारो परेको हुँदा सभामुख मार्फत सो सुनिश्चितताको लागि सरकारसँग माग गर्दछु। असोजमा परेको अविरल वर्षाको कारण खोटाङ जिल्लामा पनि धेरै क्षतिहरू भएको छ। त्यसैले फोक्सिङटार पुल लगायत अन्य साना झोलुङ्गे पुलको लागि पनि आबमा कार्यक्रम राखिदिन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै बिपी राजमार्गको निर्माण यथाशीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराउँदछु। बर्खा लागेपछि बाटो बन्द भई आवत जावत गर्न नसकिने भएको हुँदा सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद। जय। माननीय सदस्य सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, माघ 20 गतेदेखि माइती घरमा दाङका स्वर्गद्वारी गुठीका मोही किसानहरू धर्नामा छन्। मोही किसानले जोतभोग गरिरहेको विशेष प्रकृतिको निजी भनिएको गुठीको जमिन रैतानी गरिनुपर्ने, गुठी जग्गाबाट निष्कासित मोही किसानहरूको हक पुनर्स्थापित गरिनुपर्ने मुख्य माग राखेका छन्। सभामुख महोदय, गत वर्ष चैतमा मन्त्रालय र किसान बीच गुठी ऐन ल्याई समस्या समाधान गर्ने 2 बुँदे लिखित सहमति गरेको भए पनि सो अनुसार कार्यान्वयन नभएकोमा मोही किसानहरूको निकै चिन्ता छ।
नेपालको संविधान 2072 को दफा 229ले गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोग अधिकार गरिरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ। स्वर्गद्वारी गुठी लगायत देशभरिको गुठीका किसानको समस्या समाधान गर्न नयाँ गुठी ऐन आवश्यक भएकोले तत्काल संसदमा गुठी विधेयक ल्याउन सम्माननीय सभामुख मार्फत म सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 3 में नदी कटानका कारण गाउँ का नदीमा समाहित हुने खतरा देखिएको छ। योभन्दा पहिला पनि सदनमा ध्यानाकर्षण गराएको छु। कार्यान्वयन अहिलेसम्म भएको छैन। सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने सभामुख मार्फत जोरदार माग गर्दछु। र कपिलवस्तु जिल्लाको अधिकांश ठाउँमा जग्गा बहाल बिटोरी प्रकृतिका भएका कारण लाल पूर्जा यथाशीघ्र वितरण गर्नुपर्ने, कृष्णनगर बजार पनि लाल पूर्जा विहीन छ, त्यो व्यवस्थित गर्नुपर्ने सम्बन्धित मन्त्रालयको माग गर्दछु। धन्यवाद।